हेलो साथीहरु, नमस्कार। हजुरहरुलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज हजुरहरु माझ म मोबाइलसँग रिलेटेड टिप्स लिएर आएको छु। आज म हजुरहरुलाई बताउने छु कसरी हजुरले हजुरको मोबाइलमा यदि ब्याट्री छिटै सकिन्छ तपाईले टाइममा चार्ज लगाइराख्नु पर्छ हैन। यदि त्यस्तो छ अथवा नर्मल चलिरहेको छ भने पनि कसरी हामीले मोबाइल फोनको ब्याट्रीलाई अझ लामो समयसम्म चलाउन सक्छौं, अझ लामो समयसम्म युज गर्न सक्छौं, कसरी हामीले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इम्प्रुभ गर्न सक्छौं भन्ने बारेमा भिडियो लिएर आएको छु साथीहरु। मलाई आशा छ यो भिडियो हजुरलाई एकदम युजफुल हुनेछ र मैले यहाँ बताएको एकदम डिटेलमा बताउने छु। 8-10 वटा टिप्सहरु लिएर आएको छु। ती टिप्सहरु हजुरले युज गर्नुभयो भने चाहिँ मलाई लाग्छ जति अहिले हजुरले युज गर्दाखेरि मोबाइलको ब्याट्री टिक्छ त्यो भन्दा पक्कै पनि एकदम प्लस हुनेछ, त्यो भन्दा बढी युज गर्नुहुन्छ हजुरले। आउनुहोस् सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, यदि हजुरहरु यस हाम्रो टेक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनहरुमा आउने भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। र भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला साथीहरु। आउनुहोस् सुरु गरौँ। र साथीहरु, सबैभन्दा पहिले मेरो सबभन्दा मेन पहिले टिप्स रहेको छ मोबाइल ब्याट्रीलाई सेभिङ गर्नको लागि डिस्प्ले साथीहरु, डिस्प्ले ब्राइटनेस, डिस्प्लेको लाइट हैन, डिस्प्ले ब्राइटनेस भनेपछि साथीहरु सबैभन्दा मोबाइलमा तपाईले सेटिङमा गएर ब्याट्री स्ट्याटस हेर्नुभयो भने पनि सबैभन्दा बढी ब्याट्री युज हुने भनेकै मोबाइलको डिस्प्लेले हो साथीहरु। डिस्प्ले लाइटले तपाईको मोबाइलको डिस्प्ले कति बेलासम्म युज अन छ हैन, कति धेरै ब्राइटनेसमा छ, त्यसले गर्दा मोबाइलको डिस्प्ले सबैभन्दा बढी युज हुने भनेको डिस्प्ले हो। त्यही भएर तपाईले आफ्नो मोबाइलको डिस्प्लेलाई यदि जति सक्नुहुन्छ, यदि तपाई बाहिर हुनुहुन्छ उसमा हुनुहुन्छ भनेपछि त तपाईले यसलाई बढी गर्नु सक्नुहुन्छ हैन, नत्र तपाईले एक दिन जति सक्नुहुन्छ कममा युज गर्नु साथीहरु। जस्तो यो डिस्प्ले यसरी मोबाइलले स्क्रोल गरेपछि देख्नुहुन्छ तपाईको यस्तो भयो र तपाईले यसरी मोबाइलले स्क्रोल गरेपछि तपाईको यो माथि ब्राइटनेस देखाउँछ। तपाईले यो मोबाइलको डिस्प्ले ब्राइटनेस जति धेरै कम गर्नुभयो, जति मधुर भयो, त्यति नै तपाईको ब्याट्री कम युज हुने हो साथीहरु। र हाम्रो आँखालाई पनि कम इफेक्ट पार्छ यसरी हैन, यसरी युज गर्दाखेरि। त्यही भएर तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्राइटनेसलाई कम जति सक्नुहुन्छ कममा युज गर्नुस् तपाईलाई चाहिए अनुसार। यदि उज्यालोमा हुनुहुन्छ भने बढी गर्न सक्नुहुन्छ, नत्र यसलाई कम गर्नुस्। र यसमा अर्को सिस्टम हुन्छ साथीहरु, यो अटोमेटिक ब्राइटनेस भन्ने सिस्टम हुन्छ मोबाइलमा। र देख्नुहुन्छ यो मैले अटोमेटिकमा क्लिक गर्नेबित्तिकै कसरी बढ्यो हैन। यो अटोमेटिक ब्राइटनेसमा लगाउँछु भने चाहिँ के हुन्छ भन्दाखेरि साथीहरु, यदि हामी अँध्यारोमा युज गर्छौं भनेपछि अटोमेटिक कम भइहाल्छ। र यदि हामीले धेरै उज्यालोमा यसलाई युज गर्छौं भनेपछि यो अटोमेटिकली हाम्रो डिस्प्लेलाई ब्राइट गरिदिन्छ। त्यसले गर्दा के हुन्छ भन्दा साथीहरु, हामीलाई त युजफुल भयो, हामीलाई त जतिखेर जस्तो चाहियो त्यस्तो यसले कन्डिसन अनुसार दिने भयो हैन। तर तपाईको यो अटोमेटिक ब्राइटनेस युज गर्दाखेरि तपाईको के हुन्छ त भन्दाखेरि तपाईको यो क्यामेराको माथि सेन्सरहरु हुन्छ क्यामेरामा अथवा क्यामेराको वरिपरि जो सेन्सरहरु छ त्यो सेन्सरहरु हर टाइम चालु भइराख्छ, त्यसले एकदमै हर टाइम काम गरिरहेको हुन्छ। र त्यसले काम गर्दाखेरि तपाईको ब्याट्री झन् अरु ज्यादा युज हुन्छ, किनकि तपाईको क्यामेराको माथि सेन्सर हुन्छ त्यो अटोमेटिक ब्राइटनेसलाई एडजस्ट गर्नको लागि हैन। र त्यो देख्नुहुन्छ म यसलाई कम गरिदिन्छु। यो ब्राइटनेस अटोमेटिक कम हुन्छ अहिले। तपाईको यो माथिको सेन्सर युज भइराख्ने हुँदा गर्दा त्यसले गर्दा तपाईको झन् धेरै ब्याट्री युज हुन्छ। त्यसैले तपाईले सकभर यो अटोमेटिक ब्राइटनेसलाई अफ गरिदिनुस् र म्यानुअली तपाईले जति चाहनुहुन्छ यसरी यहाँबाट बढाएर कम गरेर यसरी तपाईले डिस्प्लेको ब्राइटनेसलाई युज गर्नु साथीहरु। यसो गर्दाखेरि तपाईको ब्याट्री धेरै लामो समयसम्म चल्नेछ, किनकि तपाईले जति धेरै कम गराउनुभयो त्यति कम ब्याट्री युज हुन्छ। त्यही भएर तपाईले यसलाई जस्ट सकेसम्म यसरी कममा युज गर्नु साथीहरु। र कममा युज गरेपछि पक्कै पनि तपाईको ब्याट्री कम युज हुन्छ, तपाईको आँखालाई पनि कम इफेक्ट पर्नु हो। र त्यस्तै अर्को टिप्स रहेको छ साथीहरु रेडियोज भन्ने बारेमा। रेडियोज भनेको तपाईको के भन्छ, जुन पनि हामीले जो वायरलेसली कामहरु गर्छौं त्यसमा हाम्रो विभिन्न एन्टिनाजहरु यो रेडिएसन भन्छ रेडियोजहरु युज हुन्छ। त्यसले गर्दा हामीले जस्तै तपाईले केही नेट चाहियो हेर्दा भयो, तपाईले वाइफाई युज गर्नुभयो हैन, नेट वाइफाई चलाउनु भयो गर्नुभयो र हाम्रो प्रायः हामी सबैले के गर्छौं भन्दाखेरि चाहिएको बेला चलायो, अरु बेलामा पनि हामीलाई युज नगरिरहेको बेलामा चाहे रातभरि होस् चाहे दिनमा होस् चाहे अरु बेलामा पनि हामीले वाइफाई हाम्रो जतिखेर पनि यसरी अन हुन्छ, एकदमै जति बेला पनि अन हुन्छ। त्यसमा तपाई के हुन्छ भन्दा साथीहरु यो ब्याकग्राउन्डमा यसले हाम्रो जो एन्टिनाहरु जो वाइफाईको सिग्नलहरुको लागि एन्टिनाहरु रेडियोजहरु हुन्छ त्यो चलिरहेको हुन्छ, युज भइरहेको हुन्छ। त्यसले गर्दा ब्याट्री एकदमै खाइरहेको हुन्छ साथीहरु। त्यही भएर म तपाईलाई के रिकमेन्ड गर्छु भने जब तपाईलाई जरुरत छ युज गर्नुहुन्छ त्यो बेला अन गर्नुस्, चलाउनुस् र तपाईको त्यो काम सकिसकेपछि जस्ट यसरी ब्लुटुथ वाइफाईहरु जे छ यसलाई अनि एनएफसीहरु हैन यिनी चीजहरुलाई अफ गरिदिनु साथीहरु। यसरी अफ गरिदिएपछि तपाईको योबाट पनि धेरै ब्याट्री सेभिङ हुन्छ साथीहरु, यस्तो गर्नुभयो भने। र अर्को
रहेको छ साथीहरू। यो अन्तर्गत अर्को टिप्स रहेको छ। अर्को टिप्स के रहेको छ त भन्दाखेरि तपाईँले जस्तै हामीले धेरै तपाईँ जस्तो केही गेमहरू हुनसक्छ, अरू केही हुन्छ, धेरै एपहरू एप्लिकेसनहरू युज गर्छौँ र त्यो एप्लिकेसन युज गरेपछि हामीले त्यसलाई त्यस्तै छोडिदिन्छौँ। अरू पनि विभिन्न जुन चाहियो हामीले यसरी ओपन गर्दै युज गर्दै यसरी गरिरहेको हुन्छौँ। जस्तै होइन हामीले त्यो अरू एपहरू ब्याकग्राउन्डमा चलिरहेको हुन्छ तर हामीले अरू यसरी युज गरिरहेको हुन्छ। तर त्यसले गर्दा तपाईँ के हुन्छ भन्दाखेरि तपाईँले एकै साथमा धेरै एपहरू युज भइरहँदाखेरि तपाईँले त जस्तै यहाँ अहिले जुन एप चाहिएको छ यसरी तपाईँले युज गरिरहनु भएको, तर तपाईँको यसरी त्यो ब्याकग्राउन्डमा के हुन्छ त भन्दाखेरि यति धेरै युजहरू ब्याकग्राउन्डमा प्रोसेस भइरहेको हुन्छ। यिनले तपाईँको ब्याकग्राउन्डमा ब्याट्री नेट जो हुन्छ नि एउटा यो सिस्टममा प्रोसेस गरिरहेको हुन्छ। देख्न हुन्छ यति धेरै चाहिँ यदि तपाईँले यसरी छोड्नुहुन्छ भने तपाईँको यी एप्सहरू ब्याकग्राउन्डमा चलिरहेको हुन्छ नि, यसले गर्दा तपाईँको ब्याट्री धेरै युज हुने, नेट धेरै युज हुने, साथै मोबाइल होइन स्लो हुने पनि हुनसक्छ। त्यही भएर तपाईँले यदि जरुरत छ 1-2वटा सँग यो पछि यो पनि यो चेन्ज युज गर्न चाहनुहुन्छ भने चाहिँ ठिक छ यति राख्नुहोस्, होइन भने चाहिँ तपाईँले यसरी यो ब्याकग्राउन्डमा भएको एपहरूलाई किल गरिदिनुहोस्। यसरी स्वाइप गरेर किल गर्न सक्नुहुन्छ यसरी, अथवा तपाईँले डाइरेक्ट यो यहाँ देखाएको छ यसरी यो कट्टाको बटनमा क्लिक गरेर सबैलाई एकैचोटि किल गर्न पनि सक्नुहुन्छ। र यसरी तपाईँले यो ब्याकग्राउन्डमा चलेको एपहरूलाई किल गर्नुभयो भने के हुन्छ भन्दा साथीहरू तपाईँको ब्याट्री पनि योबाट धेरै इम्प्रुभ हुन्छ। किनकि तपाईँको ब्याकग्राउन्डमा देख्नुहुन्छ कति धेरै एप्लिकेसनहरू चलिरहेको हुन्छ रेगुलर, त्यसले गर्दा तपाईँको धेरै ब्याट्री युज भइरहेको हुन्छ साथीहरू। तपाईँले यसलाई पनि यसरी बन्द गर्नु भने तपाईँले जुन चलाएको बेलामा चलाउनु र धेरै एपहरू छ गेमहरू खेल्नुहुन्छ यता गर्नुहुन्छ त्यो ब्याकग्राउन्ड चलाउनु त्यसलाई किल गरिदिनु, त्यसपछि जुन एप चलाउँछ त्यो चलाउनु र तपाईँले चलाइसकेपछि सबै जब तपाईँले मोबाइल राख्नुहुन्छ के गर्नुहुन्छ अथवा चार्जिङ राख्नुहुन्छ के गर्नुहुन्छ भने चाहिँ त्यो बेला पनि ब्याकग्राउन्डमा भएको एपहरूलाई किल गरिदिनु साथीहरू। र त्यस्तै अर्को टिप्स रहेको छ, 4 नम्बरको टिप्स रहेको छ लाइभ वालपेपर। र धेरै जस्तो साथीहरूले के भन्छ त भन्दाखेरि देख्दाखेरि राम्रो देखिने यताउति गर्ने होइन, यताउति भएर जस्तो हाम्रो यो वालपेपर भयो यस्तो चलिरहेको बेलामा यो वालपेपरमा पछाडि ब्याकग्राउन्डमा भिडियोहरू यताउति चलिरहेको हुन्छ, लाइभ वालपेपर हुन्छ, यताउति हिलिरहेको हुन्छ, चलिरहेको हुन्छ, त्यो हेर्दाखेरि त राम्रो देखिन्छ तर तपाईँको त्यसले एकदमै धेरै ब्याट्री युज हुन्छ। त्यही भएर तपाईँको यदि ब्याकग्राउन्ड लाइभ वालपेपरहरू राख्नुहुन्छ भने पनि लाइभ वालपेपरलाई अफ गरेर सिम्पल वालपेपर राख्नुहोस्, त्यसले गर्दा तपाईँको पनि धेरै ब्याट्री इम्प्रुभ हुन्छ साथीहरू। र अर्को टिप्स रहेको छ नोटिफिकेसन। तपाईँहरूलाई थाहै होला कति धेरै तपाईँहरूकोमा जस्तो एप्लिकेसनहरू यति धेरै एप्लिकेसनहरू युज गर्नुहुन्छ होला, यदि गेमिङहरू गर्नुहुन्छ यता गर्नुहुन्छ भने चाहिँ तपाईँको ती सबै एप्लिकेसनहरूको यसरी तपाईँको हेर्नु भने चाहिँ नोटिफिकेसनहरू आइरहेको हुन्छ। अब कुनै हामीलाई इम्पोर्टेन्ट हुन्छ, कुनलाई प्रायः जस्तो हामीलाई धेरै इम्पोर्टेन्ट नभएको नोटिफिकेसनहरू एकदमै आइरहेको हुन्छ र नोटिफिकेसनले पनि तपाईँको धेरै ब्याट्री युज गर्छ। कसरी त भन्दा साथीहरू यदि नोटिफिकेसन तपाईँ जस्ट मोबाइल युज गर्नु भएको छैन, कोही राख्नु भएको छ भने पनि तपाईँको नोटिफिकेसनले बेला बेलामा डिस्प्ले अन गर्ने होइन, अनि त्यो साउन्ड आउने एउटा रिङ बज्ने त्यसले पनि तपाईँको ब्याट्री युज हुने भयो। अनि त्यो ब्याकग्राउन्डमा जुन प्रोसेस चल्छ त्यसलाई आउनको लागि त्यसले ब्याट्री युज हुने भयो होइन। त्यही भएर म तपाईँलाई के रिकमेन्ड गर्छु भनेपछि जुन तपाईँलाई इम्पोर्टेन्ट छ त्यो बाहेक जुन अरू जस्तै गेमिङको भयो, अरू केहीको होला, फेसबुकको अरूको जुन यो नोटिफिकेसन सिस्टम हुन्छ त्यसलाई अफ गरिदिनुहोस्। त्यसलाई अफ गरिदिनु भयो भने पनि तपाईँको धेरै ब्याट्री योबाट इम्प्रुभ हुन्छ। किनकि जो नोटिफिकेसन आइरहँदा पनि तपाईँको यसले पपअप हुने, डिस्प्लेलाई अन गर्ने गर्छ होइन, त्यसले गर्दा तपाईँको धेरै ब्याट्री तपाईँले त्योबाट पनि बचाउन सक्नुहुन्छ साथीहरू। र अर्को रहेको छ तपाईँको मोबाइलको सेटिङमा ब्याट्री स्ट्याटस चेक भन्ने हुन्छ प्रायः जस्तो सबैकोमा। तपाईँ जस्ट त्यो सेटिङमा जानुहोस्, जसमा तपाईँले गएर देखाउँछु। यहाँ मेरो यसैमा देखाइहाल्छ र तपाईँको यहाँ सेटिङमा गएपछि देखाउँछु, तपाईँलाई सेटिङमै गएर देखाउँछु। सेटिङमा जानुहोस् र सेटिङमा गइसकेर तपाईँको यहाँ देख्न सक्नुहुन्छ ब्याट्री एन्ड पर्फर्मेन्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँको कुन एपले कति ब्याट्रीहरू युज गरिरहेको छ भन्ने पनि तपाईँको यहाँबाट देखाउँछ ब्याट्री स्ट्याटस यसरी। र तपाईँले यसरी हेर्नु देख्न सक्नुहुन्छ यहाँ एन्ड्रोइड सिस्टम 38% र स्क्रिन 22 देख्न सक्नुहुन्छ। स्क्रिनले हाम्रो जुन लाइट मैले तपाईँलाई सुरुमा बताएँ त्यसले मात्रै पनि हाम्रो यति धेरै ब्याट्री युज गर्छ। त्यही भएर हामीले त्यसलाई तपाईँले मैले अघि बताइसकेँ कममा युज गर्नुहोस्, डिममा युज गर्नुहोस्। र तपाईँले यहाँबाट हेर्नुहोस् तपाईँको कुन एपले धेरै ब्याट्री युज गरिरहेको छ। जस्ट तपाईँले त्यो एपलाई यदि तपाईँलाई जरुरत छैन भने डिसेबल गरिदिनु अथवा त्यसको नोटिफिकेसनहरू अफ गरिदिनु अथवा कसरी हुन्छ तपाईँले त्यसलाई कम युज गर्नुहोस्। त्यसले गर्दा पनि तपाईँको धेरै ब्याट्री इम्प्रुभ हुन्छ साथीहरू। र त्यस्तै अर्को टिप्स रहेको साथीहरू सिस्टम एप एन्ड अपडेट। तपाईँले के गर्नु त भन्दाखेरि जुन पनि तपाईँको मोबाइलमा सेटिङ छ, तपाईँको मोबाइलको सेटिङमा गएर तपाईँको यहाँ सिस्टम अपडेट भन्ने देखाउँछ यसरी, देख्न सक्नुहुन्छ यसरी। मेरो अलरेडी गरिसकेको छु त्यही भएर छैन। यदि तपाईँको सेटिङमा सिस्टम अपडेटहरू छ भनेपछि त्यसलाई अपडेट गरिहाल्नुहोस्। किनकि के हुन्छ भन्दाखेरि साथीहरू जो हाम्रो नयाँ सिस्टम अपडेट आउँछ तपाईँले त्यसरी अपडेट गर्नुभयो भने चाहिँ
नयाँ नयाँ फिचरहरू आउँछ अनि तपाईँको मोबाइलको सेक्युरिटी लेभलहरू सेक्युरिटी प्याचहरू आउँछ। त्यसले गर्दा तपाईँको मोबाइल सेक्युर पनि हुने भयो र तपाईँको विभिन्न बक्सहरू यताउति अपडेट भएको हुन्छन् हैन। त्यसले गर्दा तपाईँको ब्याट्री कम युज हुन्छ र फोन पनि फास्ट चल्छ, स्मुथ चल्छ हैन। र त्यस्तै अर्को प्ले स्टोरमा गएर तपाईँको मोबाइलमा भएका विभिन्न एप्सहरूलाई पनि अपडेट गरिराख्नुहोस् बेला बेलामा। त्यस्तो गर्दाखेरि तपाईँले एउटा त के फाइदा हुन्छ त भन्दाखेरि तपाईँको एपहरूलाई जो एपहरूको नयाँ नयाँ फिचरहरू आउँछ त्यो युज गर्न पाउनुहुन्छ। अर्को साथै यसले पनि ब्याट्रीमा इम्प्रुभ हुन्छ साथीहरू। र अर्को अप्सन रहेको छ यसमा तपाईँको सिङ्क अप्सन। तपाईँको जस्तो मोबाइलको सेटिङमा जानुभयो भने चाहिँ तपाईँको अकाउन्ट एन्ड सिङ्कमा जानुभयो भने तपाईँको यहाँ यो देख्न सक्नुहुन्छ यो अन होला। यसमा गुगलका धेरै एप्लिकेसनहरूको सिङ्क अन हुन्छ। यसले सिङ्क अनले गर्दा के गर्छ त भन्दाखेरि साथीहरू यसले ब्याकग्राउन्डमा हाम्रो जे पनि डिटेल छ त्यो सिङ्क भइरहेको हुन्छ, ब्याकअप भइरहेको हुन्छ। त्यसले गर्दा धेरै नै ब्याट्री युज भइरहेको हुन्छ। त्यही भएर तपाईँले जस्ट यो सिङ्कलाई पनि अफ गरिदिनु, यसलाई अफ गरिदिनु भयो भने तपाईँको धेरै ब्याट्री इम्प्रुभ हुन्छ साथीहरू योबाट। र तपाईँले प्ले स्टोरमा सर्च गर्नु देख्नुहुन्छ ब्याट्री सेभिङ, ब्याट्री बचाउने के अनेक थरीका धेरै एप्लिकेसनहरू मिल्छन् हैन। तपाईँले ती एप्लिकेसनहरूलाई बिल्कुल युज नगर्नुहोस्। तिनले तपाईँको ब्याट्री बचाउने हैन उल्टै अझ धेरै युज गर्छन्। त्यही भएर तपाईँले ती एप्लिकेसनहरू यदि तपाईँकोमा छन् युज गर्नुहुन्छ भनेपछि त्यसलाई हटाइदिनुहोस्, त्यसलाई बिल्कुल युज नगर्नु। किनकि आजकलको मोबाइलहरूमा सबैमा अटोमेटिक ब्याट्री एनालाइजरहरू सिस्टमहरू आएको छ, त्योबाट पनि तपाईँले गर्न सक्नुहुन्छ हैन। ब्याट्री सेभिङ मोड हुन्छ सबै मोबाइलमा आजभोलिको ब्याट्री सेभिङ मोडमा। यदि तपाईँलाई लामो समयसम्म चार्जर मिल्ने छैन अथवा कहीँ हुनुहुन्छ ब्याट्री कम छ त्यसलाई बचाउनु पर्छ भने चाहिँ ब्याट्री सेभिङ मोडमा युज गर्न सक्नुहुन्छ। त्यसरी पनि राम्रो चल्छ साथीहरू। र अर्को सेकेन्ड लास्ट फिचर रहेको छ साथीहरू तपाईँको मोबाइलमा यसरी सेटिङमा गएर हेर्नुहोस् यो माथि जिपिएस देख्न सक्नुहुन्छ। यो जिपिएस अन छ भने चाहिँ जिपिएस अफ गरिदिनु र साथै तपाईँको मोबाइलमा सेटिङमा लोकेसन भन्ने हुन्छ साथीहरू एउटा। तपाईँको मोबाइलमा यदि त्यो लोकेसन अन छ भनेपछि देख्न सक्नुहुन्छ यहाँ लोकेसन तपाईँको मोबाइलमा लोकेसन अन हुन्छ प्रायः जसो सबैको। हामीले त्यो लोकेसनलाई जब तपाईँले युज छ तब मात्रै अन राख्नुहोस्, नत्र भने यसलाई तपाईँले लोकेसनलाई यसरी अफ गरिदिनुहोस्। किन त भन्दा साथीहरू लोकेसन अन भयो भने चाहिँ यसले तपाईँ कहाँ हुनुहुन्छ के हुन्छ एकदम बेला बेलामा ट्र्याक गरिरहेको हुन्छ र त्यो गर्दाखेरि तपाईँको ब्याट्री धेरै युज हुन्छ साथीहरू। त्यही भएर मोबाइलको लोकेसन एन्ड यो जिपिएसलाई अफ गरिदिनु, योबाट पनि तपाईँको धेरै ब्याट्री इम्प्रुभ हुन्छ साथीहरू यसरी। र अर्को लास्ट टिप्स रहेको छ साथीहरू तपाईँ हामीले यदि मोबाइलको डिस्प्ले जो छ कति टाइमको लागि राख्नु भएको छ तपाईँले त्यसलाई जस्तो 2-4 मिनट 4-5 मिनट राख्नुभयो भने चाहिँ तपाईँले हामीले जस्ट युज गऱ्यौँ छोडिदिउँ र त्यो 2-4 मिनटसम्म पनि स्क्रिन बोलिरहेको छ। त्यसले गर्दा तपाईँको के हुन्छ त भन्दाखेरि डिस्प्ले लाइट बोलिरहेको छ, त्यसले गर्दा ब्याट्री धेरै युज हुन्छ। त्यही भएर तपाईँले जति सक्नुहुन्छ 30 सेकेन्ड 15 सेकेन्ड हैन जतिको तपाईँलाई चाहिन्छ त्यो हिसाबले डिस्प्ले लाइटको टाइम राख्नुहोस्। त्यसपछि त्यो अटोमेटिक बन्द भइहाल्छ र यसो गरेपछि तपाईँको ब्याट्री धेरै इम्प्रुभ हुन्छ साथीहरू। र यति नै हो साथीहरू आजको। यस्तो यी सब टिप्सहरूलाई तपाईँले फलो गर्नुभयो भने चाहिँ मलाई आशा छ तपाईँको मोबाइलको ब्याट्री धेरै ब्याकअप हुनेछ। विशेष त लोकेसनहरू यो डिस्प्लेहरू हैन डिस्प्ले ब्राइटनेसहरू र तपाईँले जब युज नभएको बेलामा वाइफाईहरू ब्लुटुथहरू यी चिजहरू बन्द गरिदिनुहोस् र ब्याकग्राउन्डको चलेका एपहरूलाई क्लोज गर्नुहोस् र यी सबै टिप्सहरू फलो गर्नुभयो भने पक्कै पनि तपाईँको ब्याट्री लामो समयसम्म चल्नेछ साथीहरू। हवस् त आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै अन्य मोबाइलसँग जोडिएका टिप्सहरू लिएर आउनेछु। त्यसको लागि हाम्रो यस टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हवस् त साथीहरू, बाइ बाइ, टेक केयर।